केन्द्र को प्रस्तुति कार्यक्रम फरक मत में यहाँ स्वागत छ। कार्यक्रम फरक मत मार्फत हामीले विद्यमान समाज का फरक विषयहरूलाई संबोधन गर्ने गरेका छौं। आज हामीले विशेष गरी सामुदायिक शिक्षालाई जोड्न खोजेका छौं। आज को हाम्रो अतिथि हुनुहुन्छ सामुदायिक विद्यालयसँग जोडिनु भएका नेपाल राष्ट्रिय प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन का अध्यक्ष हिक्मत बहादुर बस्नेत। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। भर्खर तपाईहरूले आफ्नो युनियनको अधिवेशन सक्नुभयो। अधिवेशनबाट सामुदायिक विद्यालयको सुधारको विषयमा के विषय पास गर्नुभयो? हुन्छ, धेरै धेरै धन्यवाद युनिभर्सल टेलिभिजन र यहाँको फरक मतका प्रस्तोताजीलाई। विशेषतः यहाँले हाम्रो सङ्गठनसँग जोडेर र सामुदायिक विद्यालयसँग सामुदायिक विद्यालयको गुणस्तर सुधारसँग जोडेर क्वेसन उठाइदिनु भएको छ र आज चाहिँ यो मुद्दा एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा राष्ट्रव्यापी रूपमा उठिरहेको सवाल पनि हो। पहिलो कुरा, म हाम्रो सङ्गठनको तर्फबाट केही कुराहरू राख्न चाहन्छु। हाम्रो सङ्गठन चाहिँ प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, देशव्यापी रूपमा हामीले 2036 सालको शिक्षक आन्दोलनबाट स्थापित नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको निरन्तरता स्वरूप त्यसलाई पुनर्गठन गर्दै 2078 साल मङ्सिर 17-18 गते भएको राष्ट्रिय सम्मेलनबाट त्यसलाई प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेर निर्माण गरेर हामी त्यो यात्रामा अगाडि बढेका छौँ र भर्खरै यसको चाहिँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ गत चैत्र 27, 28 र 29 र यो महाधिवेशनले गरेका फैसलाहरू लगायतका प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका कार्यक्रमहरू किन हामीले सामुदायिक शिक्षासँग जोडेर अगाडि बढाइरहेका छौँ भन्ने सवालमा यहाँले उठाउनु भएको जुन सवाल छ, अहिले चाहिँ हामी शिक्षकहरू विशेष गरी सामुदायिक विद्यालयमा शिक्षण गरिरहेका शिक्षकहरू हामी सामुदायिक शिक्षाप्रति अलिकति बढी अलिक जिज्ञासु भएर अलिकति केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर हामी लागिरहेको अवस्था छ। यसको मूल ध्येय भनेको चाहिँ सामुदायिक विद्यालयहरूको विद्यालयको समग्र सुधार नै हो। यदि सामुदायिक विद्यालयहरूको समग्र सुधार भयो भने शिक्षकहरूको स्तर पनि अगाडि जान्छ र शिक्षकहरूले पनि सम्मानित हुने अवसर पनि हुन्छ। यहीँनिर म सरलाई अर्को प्रश्न जोड्छु पूरक प्रश्नको रूपमा। सामुदायिक विद्यालय दिन प्रतिदिन खस्कँदो छ, सबैले त्यही प्रश्न उठाइरहेका छन्। सरहरूको पेसागत हकितका सङ्गठनहरू चाहिँ बढ्दैछन्, यसले त सामुदायिक शिक्षालाई झन् कमजोर बनाउँदैन र? ठिक छ, यहाँले उठाउनु भएको कुरा ठिक छ। यो सङ्गठनहरूको चाहिँ कस्तो हुँदो रहेछ भने मूल कुरा भनेको मुद्दामा केन्द्रित हुने हो। जबसम्म पुराना चलिरहेका सङ्गठनहरूले समग्र शिक्षाका मुद्दाहरू र शिक्षकका मुद्दाहरूलाई सही ढङ्गले उठाइरहन्छन् भने नयाँ सङ्गठनहरूको आवश्यकता हुँदैन। त्यसैमा आबद्ध भएर नै हामी अगाडि जान सक्छौँ र त्यसमा प्रतिको भरोसा हामी आम शिक्षक र शिक्षासँग सम्बद्ध समुदायको रहन्छ। तर जब पुराना किसिमका सङ्गठनहरूले ती मुद्दाहरूबाट अलिकति डिरेल हुने र ती सङ्गठनहरू चाहिँ अलिकति शिक्षक र शिक्षाका मुद्दाहरूलाई उठाएर अगाडि जान नसकेको अवस्थामा चाहिँ हामीले नयाँ किसिमका मुद्दाहरू उठान गर्नका लागि हामीले पुनर्गठित रूपले नयाँ सङ्गठित यात्रा सुरु गर्नुपर्ने भएकाले हामीले प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई शिक्षक सङ्गठनकै निरन्तरता स्वरूप पुनर्गठित गरेर ल्याए। यहीँनिर म जोड्छु, 36 सालमा यहाँहरूले आन्दोलन गरेर केही उपलब्धिहरू प्राप्त गर्नुभयो। त्योभन्दा अगाडि पो शिक्षाको अवस्था, शिक्षाका ऐन, त्योभन्दा पछि शिक्षामा चाहिँ विकास हुँदै आएका, सुधार हुँदै आएका, शिक्षण सिकाइ, शैक्षिक सुधार, प्रशासनिक सुधारका कुराहरू सँगसँगै यति धेरै शिक्षकहरूले सुविधा पाइरहँदाखेरि पनि शिक्षकहरू फेरि पनि पेसागत हकितका लागि सङ्गठित हुनुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो? होइन, त्यस्तो स्थिति छैन। यति धेरै सुविधा छ नि त अहिले, शिक्षकको तलब नियमित छ, पेन्सन नियमित आइराखेको छ, औषधि उपचार पनि पाउँछन्, अध्ययन विधा पनि पाउँछन्, यस्ता यावत सुविधाहरू प्राप्त गर्नु भएको छ नि, तर पनि पेसागत हकितको लागि लडिरहनु भएको छ। ठिक छ, यहाँले उठाउनु भएको कुरा आंशिक सत्य हो तर पूर्ण सत्य होइन। किन पूर्ण सत्य होइन भने,
हो शिक्षक सङ्गठनहरूले निरन्तर लडेर ल्याएका अधिकारहरू हामीलाई त्यसलाई सम्मान पनि गर्छौँ र त्यसलाई हामीले आत्मसात गरेर प्राप्त उपलब्धिहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्ने हो। तर अहिले म यहाँलाई नै प्रश्न पनि गर्न चाहन्छु, अहिले पनि यति बेला देशमा थुप्रै राजनीतिक परिवर्तनहरू भए, प्रजातन्त्र स्थापना भयो 46-47 को आन्दोलनबाट, 62-63 को जनक्रान्तिबाट फेरि हामीले गणतन्त्रमा देशलाई लग्यौँ, संविधान सभाबाट संविधान बनायौँ, यति धेरै रूपान्तरणहरू भए पनि शिक्षा क्षेत्र यति विडम्बनायुक्त छ कि 2028 सालको पञ्चायतको एउटा कालखण्डमा बनेको शिक्षा ऐनको निरन्तरता अहिलेसम्म छ भने अब कम्तीमा एउटा सङ्घीय शिक्षा ऐन हामीसँग प्राप्त हुन सकेका छैन। संविधानले निर्देशित गरेको जुन सङ्घीय अवधारणा छ त्यस अनुसारको हामी प्रदेश र स्थानीय तहसम्मको एकाइ यो के अरे राजकीय एकाइहरू खास गरी सरकारहरू हामीले निर्माणको प्र्याक्टिसहरू गरिरहेका छौँ। शिक्षाका अधिकारहरूलाई संविधानको अनुसूचीमा नै हामीले यो अधिकार भनेर कायम गरेर राखेका छौँ। तर कुन निकायले कसरी काम गर्ने भन्ने कुरामा अहिलेसम्म पनि सङ्घीय शिक्षा ऐन नआइसकेको कारणले समस्याहरू छन्। अब कतिपय कुरा यहीँ मैले जोडेँ, कतिपय कुरा त स्थानीय सरकारको हिसाबले स्थानीय सरकारले लिएर आएका कार्यक्रमहरूले पनि कतिपय कुरालाई प्रष्ट पारेको होला, प्रादेशिक कुराले पनि प्रादेशिक अवधारणाहरू जुन निर्देशन मार्फत चाहिँ जारी गरेका छन्, सङ्घीय सरकारले ऐन लिएर आउन नसके पनि कतिपय निर्देशनहरू त जारी गरेका छन्, ती जारी गरेका निर्देशनहरू पनि कार्यक्रमिक रूपमा किन लागू हुन सकेन? होइन, अन्यलता कहाँ यहीँनिर अन्यलता छ कि, अन्यलता कहाँनिर छ भने अन्तर सरकारी समन्वयको अभाव देख्छौँ हामी। सङ्घीय सरकारले एक ढङ्गले कार्यक्रम इम्प्लिमेन्टेसन गर्ने, प्रदेश सरकारले त्यसलाई कुन ढङ्गमा बुझ्ने र अर्कै ढङ्गले त्यसलाई प्रस्तुत गर्ने र स्थानीय तहले त्यसलाई इम्प्लिमेन्टेसन गर्दाखेरि फेरि फरक ढङ्गले इम्प्लिमेन्टेसन गरिदिने समस्या त्यहाँबाट सुरु भएको छ। अन्तर समन्वयको मन्त्रालय अथवा सरकारका तीन तहका सरकारको समन्वयको निकाय नभएका कारणले पनि शिक्षा क्षेत्र सामुदायिक शिक्षा चाहिँ अलपत्र जस्तो एकदम केही असजिलाहरू सिर्जना भएका छन्। जस्तो मैले एउटा उदाहरण यहाँलाई जोड्न चाहन्छु, म कुनै बेला सामाजिक विकास मन्त्रालय, यो त्यति बेला प्रदेश नम्बर 1 अहिले कोशी प्रदेश भएको छ, त्यसको सामाजिक विकास मन्त्रालयमा पनि म त्यहाँ रहेर काम गरेँ। त्यति बेला हामीले जस्तो प्रदेश सरकारबाट कुनै एउटा विद्यालयलाई कुनै एउटा कार्यक्रम दिने भयो मानौँ भने सोझै त्यो प्रदेश सरकारको विभागीय मन्त्रालयले त्यो विद्यालयलाई कार्यक्रम दिनै नपाउने क्या, त्यो चाहिँ अन्तर सरकारी त्यो स्थानीय तहमा सिधा प्रदेश सरकारले बजेटिङ गरेर नै नपाउने खालको त्यस्तो खालको प्रावधान, अन्तर सरकारी वित्त हस्तान्तरणको प्रक्रियाबाट जान मन्त्री परिषदमा गएर मात्रै जानुपर्ने खालको त्यस्तो प्रावधान। अनि स्थानीय तहहरूको कुरा गर्नुभयो यहाँले, स्थानीय तहले स्थानीय तह सञ्चालन निर्देशिका बमोजिमका जुन 23 वटा अधिकारहरू छन् त्यसको आधारमा अहिले त्यसको प्रयोग गरिराखेको हो। विद्यालय शिक्षा स्थानीय तहको मातहत भनेर त्यहाँ भनिएको छ, गोलमटोल रूपमा डिफाइनिङ गरेर यो अधिकार भनेर एकदम डिक्लियर गरिएको छैन। यसैले के भएको छ अहिले भन्दा स्थानीय तहहरू चाहिँ आफू चाहिँ एकदम सर्वेसर्वा भएर शिक्षा क्षेत्रमा शिक्षक समुदायहरूलाई त्यो चाहिँ शासन गर्ने ढङ्गले मात्रै उहाँहरू आउनु भएको छ क्या। शिक्षामा सुधार गर्ने सबलीकरण गर्ने मुद्दा भन्दा पनि कस्तो भएको छ भने त्यसलाई चाहिँ कसरी हुन्छ हस्तक्षेप गरेर जाने, फेरि अब नेपालको कस्तो छ अहिलेको परिपाटी भने कुनै एउटा राजनैतिक पार्टीको तर्फबाट त्यस स्थानीय तहमा प्रतिनिधित्व गर्ने अनि पार्टीका कार्यकर्ताहरूको पक्ष पोषण गरेर चाहिँ शिक्षा क्षेत्रमा चाहिँ त्यसलाई चाहिँ भर्ती गर्ने, यहीँनिर म एउटा कुरा यो खालको अभ्यास हो। अहिले प्र्याक्टिसमा के देखिँदैछ भने अलिकति मैले फरक ढङ्गले पनि उठाएँ यो स्थानीय तहसँग जोडिएको कारणले, अहिले प्र्याक्टिसमा के आइराखेको छ भने नगरपालिकासँग जोडिएका नगरका प्रमुख उपप्रमुख बाहेक सबै वडा अध्यक्षहरूले आफ्नो विद्यालय आफ्नो वडाका विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा हस्तक्षेपकारी भूमिका खेलिरहनु भएको छ, त्यो पनि व्यवस्थापन समितिको अध्यक्ष बन्ने कुरामा। यो कुरासँग तपाईँहरूको सङ्गठनको सरोकार कति छ, तपाईँहरू पनि त्यही चाहनुहुन्छ? यी विषयसँग यसले त समुदायले हेर्दाखेरि वडा अध्यक्षहरूले खेल्नुपर्ने भूमिका त त्यो वडाको विकास
त्यो वडाको शिक्षाको नीति स्वास्थ्यको नीतिसँग जोडिएर गर्नुपर्ने सुधारमा होला नि, जनजीविकासँग जोडिएका विषयसँग होला नि, विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर विद्यालय सुधार गर्न उहाँहरूले चाहँदा विद्यालयलाई त्यसले फाइदा हुन्छ कि बेफाइदा? होइन, अब यो खास गरी सामुदायिक विद्यालयहरूको सबलीकरणका लागि विद्यालय व्यवस्थापन समितिको भूमिका प्रमुख हुन्छ। विद्यालय व्यवस्थापन समिति निर्माण गर्ने कुरा चाहिँ शिक्षा ऐनले गाइडिङ गरे अनुसार हुनुपर्छ भन्ने कुरामा हामी हाम्रो सङ्गठनको एकदम स्ट्रङ मत छ। तर अहिले के गरिरहेछ स्थानीय तहले भने, यहाँले भने जस्तै आफ्नो अनुकूलता हुन्छ भने वडाध्यक्ष आफै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने। शिक्षा ऐनले व्यवस्था गरे अनुसार के छ भन्दा, अभिभावकहरूको भेलाले चारजना अभिभावकका प्रतिनिधित्व दुई महिला सहित त्यो चयन गर्ने, त्यसपछि वाडाको अध्यक्ष या वार्ड समितिले चयन गरेको जनप्रतिनिधि वार्ड सदस्य मध्ये एकजनालाई विद्यालयको व्यवस्थापन समितिको मा ल्याउने, प्लस प्रधानाध्यापक शिक्षक प्रतिनिधि लगायतको नौ सदस्यीय जुन प्रावधान छ त्यो कुरा लागू भयो भने समस्या सिर्जना हुँदैन। तर अब अहिले गर्न चाहिँ कसरी खोजिरहेको छ स्थानीय तहहरूले भन्दा, कतिपय वार्ड अध्यक्षहरू आफै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने, अध्यक्ष बन्ने, अनि कतिपय चाहिँ अध्यक्षको जस्तो गाउँ शिक्षा समिति नगर शिक्षा समितिले सोझो व्यवस्थापन समितिलाई हस्तक्षेप गर्ने र त्यहाँ चाहिँ मेयरले अथवा गाउँपालिकाका अध्यक्षहरूले नै मनोनयन गरेर बनाउने, कतिपय त चलिरहेकालाई डिजल्भ गरेर गाउँ अथवा नगर शिक्षा समितिले बनाएर लाने, यस्ता किसिमका यो मैले अघि भनेको राजनैतिक हस्तक्षेपको एकदम जो यो चाहिँ एकदम पराकाष्ठा हो। सामुदायिक विद्यालयको व्यवस्थापनसँग जोडिएको विषयलाई उठाउँदै हुनुहुन्थ्यो, जस्तो वडा अध्यक्षहरू अध्यक्ष भएपछि त सदस्य हुन जाने भयो नि, यो राजनैतिक हस्तक्षेप होइन। यहाँ त शिक्षकले राजनीति गरे भन्ने प्रश्न उठेको छ, शिक्षकले राजनीति गरे कि जनप्रतिनिधिले दलका प्रतिनिधिहरूले वडा अध्यक्षहरूले राजनीति गरे? अब त्यो चाहिँ कस्तो हो भने, अब यो विद्यालय कस्तो संस्था हो भन्ने कुरो सबभन्दा पहिले त्यो स्थानीय तहमा निर्वाचित भएर जाने प्रतिनिधिहरूले बुझ्नुपर्ने विषय हो। हामी शिक्षकहरूले बुझ्ने भन्दा पनि हामी एज अ शिक्षक एउटा शिक्षक सङ्गठनको प्रतिनिधि भएको नाताले म चाहिँ के कुरा राख्न चाहन्छु भने, उहाँहरूको भूमिका आफ्नो ठाउँमा हुन्छ। किन भन्दा स्थानीय तहको बजेट निर्माणको कुरा हुन्छ, स्थानीय तहका कार्यक्रमहरू तय गर्ने कुराहरू हुन्छन्, आम अभिभावकहरूलाई सचेत गराउने कुरा हुन्छ, अभिभावकहरूलाई विद्यालयमा सामुदायिक विद्यालयसँग जोड्ने कुरा हुन्छ, त्यहाँका बालबच्चाहरूलाई विद्यालयमा भर्ना गर्ने कुरा हुन्छ। त्यसको लागि रोल गर्नुपर्ने चाहिँ खासमा सम्बन्धित वडा प्रतिनिधिहरूले नै हो, त्यो उहाँहरूले गर्नुपर्छ। तर त्यो भनेको त्यो विद्यालय व्यवस्थापन समिति भन्दा माथिको उचाइबाट गर्ने काम हो। तर अहिले चाहिँ उहाँहरूले त्यो देख्नुहुन्न र के गर्नुहुन्छ भन्दा, विद्यालयमा कसरी चाहिँ हामीले अलिकति हस्तक्षेप गरेर त्यहाँका शिक्षकहरूलाई आफ्नो बसमा राखेर त्यहाँको शैक्षिक कार्यक्रम मार्फत हामीले पोलिटिकल बेनिफिट लिन सकिन्छ भन्ने कोणबाट मात्रै हेर्दा यो उहाँहरूको एकदम साँगुरो दृष्टिकोण लाग्छ मलाई। होइन राजनीतिक रूपले प्रभावित भएर पूर्वाग्रह राखेर तपाईँहरूको कारणले उहाँहरूको हार र जित हुन्छ कि भनेको जस्तो गरी उहाँहरू चाहिँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन आउने र त्यसपछि चित्त बुझेन भने सरुवा गर्ने उद्देश्य राखेर पो आएको जस्तो देखिन्छ त। होइन, अब त्यति मात्रै छैन, अरू कतिसम्म छ भने स्थानीय तहहरूले अब धेरै आलोचना त किन गर्ने, होइन, काहीँ काहीँ यस्तोसम्म देखिएको छ कि विद्यालयका आन्तरिक प्रक्रिया हुन् नि, परीक्षा सर्टिफिकेट आदि प्रदान गर्ने कुराहरू, कक्षा आठको स्थानीय तह स्तरीय परीक्षाको त्यो विद्यार्थीको प्रमाणपत्रमा शिक्षा शाखाको प्रमुखसम्मले सही गर्ने कुरा जायज हुन्छ, त्यहाँ नै शिक्षा समितिको अध्यक्ष भनेर मेयर उपमेयरहरूले नै हस्ताक्षर गर्नेसम्मका पनि हस्तक्षेप छन् क्या। अब यसलाई के भन्ने, अब यो शैक्षिक कार्यक्रममाथिको सिङ्गो यो चाहिँ स्थानीय तहले त्यसलाई चाहिँ मिसयुज गरेको भन्छु म चाहिँ, होइन, यो अलिकति शिक्षालाई बुझेनन्, शिक्षण क्रियाकलापलाई बुझेनन् भन्न खोज्नु भएको होइन, अब बुझेनन् नै भनेर उहाँहरूको त्यो क्षमतालाई
त्यति प्रश्न त किन गरिहाल्नु होइन, उहाँहरू किनभने उहाँहरू भनेको एउटा जनताबाट अनुमोदित भएर निर्वाचित भएर आउनु भएको, उहाँलाई हामीले सम्मान गर्ने ठाउँमा सम्मान गर्छौँ। निर्वाचित हुनु एउटा प्रक्रिया हो, एउटा विधि हो, तर निर्वाचित हुँदैमा सबै विषयको विज्ञ हुन्छ भन्ने त हुँदैन नि। हुँदैन, त्यो चाहिँ हो। त्यो उहाँहरूमा अलिकति कमजोरी के हुन्छ भने यो शिक्षकहरूले अरूले के जान्ने विज्ञता राख्ने हो र हामीले नै यो सबै कुराहरूले चाहिँ विज्ञता राखेका छौँ, हामीले नै जानेका छौँ र हामीले नै यसलाई सञ्चालन गर्ने हो भन्ने उहाँहरूको जुन बुझाइ छ त्यसमा अलिकति जनप्रतिनिधि हुँदैन, विषय विज्ञ हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले पहिचान गर्न सक्नुहुन्छ। त्यो चाहिँ उहाँहरूले त्यो गर्दा राम्रो हो। अलिकति यसैमा जोडौँ, अहिले त देशैभरि सामुदायिक विद्यालयका जसका जग्गा छन्, सामुदायिक विद्यालयको स्वामित्वमा रहेका जग्गा फटाफट नगरपालिकाहरूले आफ्नो स्वामित्वमा लिएर कहीँ नगरपालिकाको भवन निर्माण गर्ने, कहीँ पार्क निर्माण गर्ने क्रियाकलाप अगाडि बढाएका छन्। यो विषयमा तपाईँको सङ्गठन बोल्दैन? यही काठमाडौँको मुटुमा रहेको दुईटा विद्यालय चाहिँ त्यहाँ भत्काएर पार्क बनाइयो, पुरानो पहिले स्थापना भएको कन्या स्कुल भत्काइयो। त एकदम गलत कुरा हो। खास गरी चाहिँ के हो भने यी अहिले जुन बढ्दो सहरीकरण अनि यो बस्ती विस्तार आदिको एउटा दीर्घकालीन प्लानिङ हुन नसक्दा अनि अहिले कस्तो भएको छ भने सरकारी जमिनहरू अतिक्रमण गर्ने, त्यसमा पनि सबभन्दा सजिलो चाहिँ सामुदायिक विद्यालयको स्वामित्वमा रहेका जग्गा जमिनहरूलाई चाहिँ सजिलै यो चाहिँ नगरपालिकाहरूले गाउँपालिकाहरूले चाहिँ परिचालन गर्न सकिन्छ भन्ने जुन उद्देश्य राखेर काम भइरहेछ त्यो एकदम आपत्तिजनक कुरा हो। यदि त्यसो गर्ने हो भने भोलि सार्वजनिक सम्पत्तिहरू रहँदैन, विद्यालयको सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको एउटा सार्वजनिक सम्पत्ति संरक्षण सम्बन्धी एउटा समिति हुन्छ, त्यो समितिले खेल्न सकेन, त्यसले भूमिका खेल्नु पर्नेमा त्यहाँ चाहिँ स्थानीय तहले ओभरटेक गरेको कुरा यो आपत्तिजनक छ। र त्यसको एउटा सही संरचना अनुसार पहिले के थियो भने विद्यालय पहिले पनि अहिले पनि छ त्यो प्रावधान, सामुदायिक विद्यालयको जग्गा जमिन भनेको क्याबिनेट डिसिजनबाट मात्रै यताउता गर्न पाइने अधिकार लिएर भवनै बनिसके, नगरपालिकाहरूका गाउँपालिकाहरूका भवनै बनिसकेको हामीले अहिले पनि हामी फिल्डमा गयौँ भने देख्न सक्छौँ होइन, त्यो जग्गा अतिक्रमित त्यो एकदमै गलत हो। त्यो चाहिँ त्यो त्यहाँ त्यो विद्यालयमा पठन पाठन गरिरहने भावी विद्यार्थीहरूलाई समेत असर गर्ने गरेको कुरा हो। किनभने विद्यालयले विद्यालय व्यवस्थापन समितिले त्यसको विरोध गर्दा जनप्रतिनिधिहरूसँग जोडिएका आफ्ना मतदाताहरूको शक्ति लिएर आएर विद्यालय नै कोल्याप्स हुने अवस्थासम्म सिर्जना भएको छ, किनभने विद्यालयसँग त त्यो शक्ति हुँदैन नि त, जनमत त हुँदैन नि। त्यसको लागि चाहिँ हामी शिक्षकले मात्र बोलेर हुँदैन, त्यहाँको समुदायले बोल्नु पर्यो र समुदायले होइन विद्यालय अब राजनीतिक दलले बोल्ने कुरा हामीले शिक्षकको तर्फबाट किन बोल्ने भन्ने हाम्रो कुरा के हो भन्दा कम्तीमा त्यो विद्यालयको वरिपरिको एरिया क्याचमेन्ट एरिया हुन्छ, त्यहाँका समुदाय हुन्छ, अभिभावकहरूको समूह हुन्छ, त्यहाँका बालबालिका पढ्ने त्यो विद्यालय हो, त्यो सम्पत्ति त्यो समुदायको सम्पत्ति हो, विद्यालयको मात्रै होइन शिक्षकको मात्रै होइन। यो कुरालाई बुझेर त्यहाँ शिक्षकले मात्रै बोल्यो भने त शिक्षकलाई चाहिँ यो किन चाहिएछ भन्ने कुरा आउला, त्यसैले यो चाहिँ यस्तो कुरा चाहिँ रोकिनुपर्छ भन्ने कुरा त्यहाँको समुदायलाई सचेत गराउने कुरा र विद्यालय र समुदायको सामूहिक सम्बन्धबाट के अरे समन्वयबाट चाहिँ त्यसलाई निराकरण गर्नुपर्छ। अब अलिकति प्रसङ्ग बदलौँ, अन्तिमतिर पनि छौँ हामी, अहिले सामुदायिक विद्यालयमा होस् निजी विद्यालयमा होस् भर्ना अभियान चलिरहेको छ, तपाईँहरूले पनि भर्ना अभियानसँग जोडेर कार्यक्रमहरू बनाउनु भएको छ आफ्नो विद्यालयमा? यहाँ त एउटा प्रदेश एकमा रहेको एउटा स्थापित विद्यालय सुकुना माध्यमिक विद्यालयको सहायक प्रधान अध्यापक पनि हुनुहुन्छ, एउटा सङ्गठनको अध्यक्ष हुनुहुन्छ, आफ्नो पेसागत हकितका लागि काम गरिराखेको प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष र एउटा विद्यालयको स्थापित विद्यालयको सहप्रधान अध्यापकको हिसाबले यो भर्ना अभियानका विषयमा के भन्न चाहनुहुन्छ? अब ठिक छ, यहाँले जोड्नुभयो सान्दर्भिक कुरा, मेरो विद्यालयसँग पनि जोडेर कुराकानी गर्नुभयो, त्यसैले हार्दिक धन्यवाद यहाँलाई। अहिले हामी यो भर्ना अभियानमा पनि छौँ, अहिले यो शैक्षिक सत्रको सुरुवातको क्षणमा छौँ हामी, 80 को दशक सुरु भएको छ, 70 को दशक हामीले पार गऱ्यौँ। यो विद्यार्थी भर्ना अभियान सामुदायिक विद्यालयहरू
र संस्थागत विद्यालयहरू खास गरी को कुराहरू अलिकति पेचिलो बनेर आउने गर्छ यो भर्ना अभियानका बेला। बढी जसो यसमा के हुन्छ भने संस्थागत विद्यालयहरूले आफूलाई नाफामा केन्द्रित गरेर विद्यार्थीहरूलाई सकेसम्म धेरै बटुलेर त्यसबाट चाहिँ शिक्षा पनि प्रदान गर्दै त्यसबाट फाइदा लिएर संस्था सञ्चालन गर्ने हो। सामुदायिक विद्यालय अझ हामी त भन्छौँ सरकारी विद्यालयको पक्ष पोषण गर्छौँ हामी चाहिँ हाम्रो सरकारको लगानी भएको अहिले चाहिँ यो अनुदानमा आधारित सामुदायिक विद्यालयहरू छन्। हामी समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्दै समाजवादी स्थापनाको मार्गमा पनि छौँ भने हामीले अब देशका यी सामुदायिक विद्यालयलाई सामुदायिक विद्यालयमा सीमित नराखी पूर्ण सरकारी विद्यालय बनाउनु पर्छ। पूर्ण सरकारी विद्यालय बनाउनका लागि त्यो विद्यालयको वरिपरिका आधारभूत तहमा अध्ययन गर्ने उमेर समूहका विद्यार्थी 1-8 अथवा अझ 0-8 भनौँ, अहिले त बाल कक्षादेखि बाल विकास कक्षादेखि शिक्षादेखि लिएर कक्षा 8 अनिवार्य त्यो उमेर समूहका विद्यार्थीहरूलाई भर्ना गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी त्यही किसिमको क्याम्पेनमा लागेका छौँ। मेरो विद्यालय पनि त्यो क्याम्पेनमा लागेको छ, चलिरहेछ। अब त्यसमा के छ भन्दा अभिभावकहरू र विद्यार्थीहरूको चाहना अनुरूपको शिक्षा हामीले दिनुपर्छ, अनि मात्र विद्यार्थी हाम्रो भर्ना। अब त्यो गराउनका लागि हामीले गर्ने प्रयत्न के हो भन्दा अहिले अलिकति अब अङ्ग्रेजी शिक्षाप्रतिको मोह एउटा छ, त्यस कारणले अङ्ग्रेजी माध्यमका कक्षाहरू विस्तार गरेका छौँ हामीले। दोस्रो अलिकति प्रविधि मैत्री सिकाइको कुरा छ, किनभने एउटा सानो बच्चा जन्मिँदैखेरि ऊ डिजिटल रूपमा खेल्न थाल्छ क्या, प्रविधिसँग खेल्न थाल्छ, त्यसैले सिकाइलाई हामीले प्रविधिसँग जोड्नु छ। त्यसैले हाम्रा कक्षाहरू चाहिँ सकेसम्म स्मार्ट कक्षाहरू बनाउने, त्यहाँ स्मार्ट बोर्डहरू राख्ने, त्यहाँ चाहिँ प्रोजेक्टरहरू राख्ने, त्यसपछि त्यो सिकाइ प्रविधियुक्त सिकाइलाई प्रभावकारी बनाउने गर्यौँ भने अनि हामीसँग चाहिँ प्रोपर मेरो विद्यालयकै कुरा गर्नुहुन्छ भने सुकुना माध्यमिक विद्यालय भनेको त्यो कोशी प्रदेशको सबैभन्दा बढी विद्यार्थी सङ्ख्या हाम्रोमा गत सालको IMES को डाटालाई हेर्ने हो भने 4768 विद्यार्थी हाम्रो विद्यालयमा छन्। यो वर्ष हाम्रो त्यो सङ्ख्या अलिक चाप बढेको छ, 5,000 क्रस गर्ने सम्भावना छ। त्यो अनुसारको भौतिक संरचना नियम हामीले स्थानीय सरकारले प्रदेश सरकारले सपोर्ट गरेको छ कि छैन, यो चाहिँ अब नेपाल सरकारले घोषणा गरेको नमुना विद्यालयभित्र पनि हो, प्रदेश सरकारले डिजिटलाइज गर्ने नमुनाको रूपमा लिएको विद्यालय मध्येको स्रोत विद्यालय नै हो त्यो चाहिँ कोशी प्रदेशमा प्रविधि नेपालको नमुनाकै रूपमा कोशी प्रदेशमा चाहिँ प्रविधि शिक्षा भन्ने एउटा नयाँ कार्यक्रम परियोजना लागू गरेको कारणले तपाईँको विद्यालय नमुना विद्यालय भएर पनि त्यो पर्यो, तर देशभरि सबै विद्यालयको त्यो अवस्था छैन। यो मोडालिटीमा हामीले यस्ता मोडलका विद्यालयहरू बनाइयो भने अरू विद्यालयलाई त्यही त्यतातिर केन्द्रित गरेर हामी खोजिरहेछौँ। एउटा यहीँ जोड्छु, एउटा संस्थागत विद्यालयले श्री पञ्चमीमा बच्चा भर्ना गर्छ, तपाईँ सामुदायिक विद्यालयले अहिले आएर अन्तिम परीक्षा सकिएपछि भैया भर्ना अभियान चलाउनुहुन्छ, अनि तपाईँका विद्यार्थी कसरी पढ्छ? होइन, त्यस्तो हुँदैन रहेछ। त्यो चाहिँ म आफ्नो विद्यालय चाहिँ जोडेर के भन्छु भने सरस्वती पूजामा हामी पूजा गर्न आम रूपमा बोलाउँछौँ, अभिभावकहरू सब आउनुहुन्छ पूजा गर्नुहुन्छ, हामी भर्ना गर्न दबाब गर्दैनौँ। तर हामीले त्यो अघि मैले भने जस्तै एउटा डिजिटलाइज प्रविधियुक्त सिकाइलाई प्रभावकारी बनाउने, अङ्ग्रेजी माध्यमका कक्षाहरू गर्ने, शिक्षकहरूलाई ट्रेनिङ गर्ने र बाल मैत्री वातावरणबाट चाहिँ हामीले पढाउने हो भने अहिले चाहिँ तपाईँले सुकुना माध्यमिक विद्यालयलाई हेर्नुहुन्छ भने त्यहाँ भर्ना नपाएर विद्यार्थीहरू सामुदायिक संस्थागत विद्यालयमा जाने हो र संस्थागत विद्यालयहरूले हामीप्रति अलि आपत्ति पनि जनाउनुहुन्छ किन सबै सामुदायिक विद्यालयहरूले कभरेज गरिदियो हाम्रो त क्षेत्रै भएर भन्नु होइन, अरू क्षेत्रहरू छन् तपाईँहरूले त्यतातिर काम गर्नुहोस्, शिक्षाका अरू क्षेत्रहरूमा काम गर्नुहोस्। यो अहिले चाहिँ अब यो एउटा आर्थिक सङ्कटको उसमा गुज्रिरहेका अभिभावकहरूलाई यो झन् यो शिक्षालाई पनि व्यापारीकरण गरेर पीडा नदिनुहोस्, सामुदायिक विद्यालयलाई सबल बनाउनुपर्छ, सामुदायिक विद्यालयहरूको सबलीकरण गरेर विद्यालय शिक्षाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हो भने सामुदायिक विद्यालयले हामी चाहिँ राम्रो सुविधा सेवा दिन सक्छौँ
अब त्यसमा टिचरहरुको दायित्व अलिकति थपिन्छ, विद्यालयहरुको दायित्व थपिन्छ, अभिभावकहरुको पनि दायित्व थपिन्छ, साधन स्रोतहरु जुटाउनका लागि पूर्व विद्यार्थी समाजहरु गठन गर्न सक्छौँ हामी, अभिभावकहरुलाई संगठित गरेर अन्तर्क्रिया गर्न आमा समूहहरु गठन गरेर परिचालन गर्न सक्छौँ, अब यो शिक्षक अभिभावक सङ्घ छँदैछ, विद्यालय व्यवस्थापन समिति, यी सबै मिलेर चाहिँ एउटा विद्यालय बनाउन सकिन्छ भन्नेमा हामी चाहिँ आशावादी छौँ। र यही मेरो म एउटा कुरा जोड्छु, यो अन्तिम प्रश्नको रूपमा पनि यहाँलाई भन्छु, संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा अन्तर फरक के छ त? समुदायले बुझ्ने गरी बुझ्ने भाषामा यी राम्रा पक्ष छन् सामुदायिक विद्यालयका संस्थागत विद्यालय भन्दा भनेर एक दुई तिन चार पाँच भन्नु पर्यो भने तपाईँले कसरी भन्नु? होइन, पहिलो कुरा हामी सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा अलि धेरै क्वेसन उठ्ने गरेको शिक्षाको गुणस्तरसँग जोडेर हो। सामुदायिक विद्यालयका उत्पादन चाहिँ कमजोर हुन्छन् र संस्थागतका राम्रा हुन्छन् भन्ने यो गलत बुझाइ बाहिर गएको छ, त्यस्तो होइन। हामी सबै सामुदायिक विद्यालयका प्रोडक्ट हौँ। अहिले अहिलेको एउटा समकालीन लिडरसिपमा रहेका मान्छेहरूदेखि लिएर प्राध्यापन क्षेत्रमा रहेका, शिक्षणको क्षेत्रमा रहेका धेरै जसो चाहिँ सामुदायिक विद्यालयकै सबै प्रायः जसो त्यो हो। त्यसैले सामुदायिक विद्यालयको चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति दिगो खालको जनशक्ति विकास गर्ने हो भने सामुदायिक विद्यालय हो रहेछ। तत्काल यहाँबाट केही स्किलहरू डेभलप गरेर कुनै एउटा प्रोपर सेक्टरमा चाहिँ निकै ठुलो लगानी गरेर स्किल दक्षता हासिल गर्ने र त्यो दक्षता चाहिँ युरोप अमेरिकातिर गएर सेवा प्रवाह गर्ने हो भने चाहिँ संस्थागत विद्यालय हुँदैन। तपाईँको विद्यालयमा लाइसेन्स प्राप्त शिक्षक छ, संस्थागत विद्यालयमा छन् कि छैन? केही हुन सक्नुहुन्छ, तर आम रूपमा चाहिँ हाम्रोमा यो शिक्षण लाइसेन्स पनि मात्रै होइन, तालिम प्राप्त नै हुनुहुन्छ। तर संस्थागत विद्यालय तालिम प्राप्त हुनुहुन्छ, संस्थागतमा तालिम प्राप्त हुँदैन। सेवा सुविधा पनि सामुदायिक विद्यालयको जति हुँदैन, कम हुन्छ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने लाठीको भरमा दण्ड सहितको सिकाइ उहाँहरूले गर्नुहुन्छ, हामी दण्ड रहित बाल मैत्री वातावरणमा सिकाइ गर्छौँ र हाम्रो उत्पादन बहुमुखी प्रतिभा विकास गर्ने हाम्रो ध्येय हुन्छ। उहाँहरूको यो रिटर्न र घोकेको आधारमा रिजल्ट खोज्ने त्यो खालको हुन्छ, यी कुराहरू चाहिँ भिन्न हामीले बुझाउन सकेका। सामुदायिक विद्यालयमा भएका यस्ता राम्रा पक्षहरू, तालिम प्राप्त शिक्षक छ, लाइसेन्स प्राप्त शिक्षक छ, शिक्षा विषय लिएर अध्ययन गरेको शिक्षक छ, ऊ चाहिँ बहुमुखी प्रतिभा भएको छ, बहुआयामिक विद्यार्थीको अन्तर्निहित क्षमतालाई पनि बहुआयामिक ढङ्गले चाहिँ प्रस्फुटित गराउन सक्ने शिक्षकसँग क्षमता छ, यस्ता विषय तपाईँहरूले किन यसरी प्रचार गर्न नसक्नुभयो? होइन, अब प्रचार हामीले गर्न नसकेको होइन, प्रचार भइरहेकै विषय हो। तर समस्या कहाँनिर छ भने हामी टिचरभित्र नै पनि समस्या छ क्या। टिचरको व्यवस्थापनमा राज्य पक्षले खेलेको भूमिकासँग पनि यो यहाँको प्रश्न जोडिन्छ। अहिले हामी टिचरहरू नै विभिन्न खाले टिचर 18-19-21 प्रकारका टिचरहरू, अनि त्यो टिचरहरूका इस्युहरू नमिले, कोही राहत टिचर बनेको छ, कोही अनुदानवाला टिचर बनेको हो। यो राज्य पक्षले आम रूपमा टिचर भनेर एक द्वार प्रणालीबाट क्वालिटी टिचर्स फर क्वालिटी एजुकेसन को आधारमा एउटा क्वालिटी एजुकेसनका लागि चाहिँ योग्यतम शिक्षक बनाउन एकै खालको शिक्षक संवैधानिक शिक्षा आयोग मार्फत शिक्षकको नियुक्ति, एकद्वार प्रणालीबाट नियुक्ति, एकद्वार प्रणालीबाट उसको वृत्ति विकासका कुराहरू, एकद्वार प्रणालीबाट उसको समय अनुकूल बढुवा गर्ने कुराहरू, यो गरेर शिक्षकहरूलाई अलिकति उत्साही बनाउने भने शिक्षक जनशक्तिले खुलेर काम गर्न सक्छ। अहिले समस्या त्यहीँनिर हो, तालिम प्राप्त शिक्षक छ तर त्यो किसिमको उसलाई इन्सेन्टिभ छैन, उसलाई त्यो रिसर्च बेस्डमा उसले अध्ययन गर्न पाउँदैन, त्यो किसिमको वातावरण छैन, अनि शिक्षकमा अलिकति होइन। प्रधान अध्यापक मात्रै नभएर त्यो त राज्यलाई नै यो हामीले भन्नुपर्छ। यदि शिक्षा क्षेत्रलाई साँच्चै आकर्षण दिने हो भने शिक्षामा देशको कुल बजेटको 20% कम्तीमा बजेटिङको व्यवस्था गर्नुपर्छ र शिक्षक पेसालाई मर्यादित र शिक्षकलाई सही रूपमा परिचालन गर्ने भने अन्य राष्ट्र सेवकहरू भन्दा शिक्षकहरूलाई 10% बढी सुविधाको प्रबन्ध गरिनुपर्छ। हाम्रो सङ्गठनले उठाउने गरेको मुद्दा पनि हो यो। यदि त्यसो गर्ने भने क्वालिटीयुक्त अझ क्वालिटीयुक्त व्यक्तित्वहरू शिक्षा क्षेत्रमा आउनुहुन्छ र
वास्तवमा त्यसले उत्पादन गरेको विद्यार्थीहरूको एउटा दक्षता चाहिँ राम्रो हुन्छ, सक्षमता राम्रो हुन्छ र जसले भोलि देशका लागि चाहिँ एउटा राम्रो जनशक्ति निर्माण गर्न सक्छ भन्ने मलाई हाम्रो संगठनले लिएको धारणा चाहिँ यस्तो छ। आफ्नो विचार दिनुभयो, समय दिनुभयो, युनिभर्सल टेलिभिजनमा आएर आफ्ना विचारहरू राखिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामीले आज सामुदायिक शिक्षाको विषयमा चर्चा गरेका छौँ। शिक्षा नागरिकको नैसर्गिक अधिकार हो, सबैका लागि शिक्षा अनिवार्य आवश्यकता हो, तर पनि राज्यका तिनैवटा संरचनाले सामुदायिक शिक्षाको महत्त्व बढाउन सकेको छैन। सामुदायिक शिक्षाभित्र रहेका शिक्षक, अभिभावक र विद्यार्थीका विषयहरूलाई सम्बोधन गर्नका लागि राज्यको ध्यान पुगेको छैन। राज्यले राज्यको तर्फबाट जारी गर्नुपर्ने, जनतालाई सेवा दिनुपर्ने विषयसँग जोडिएको शिक्षा ऐन लामो अवधिदेखि जारी गर्न सकेको छैन। संसदबाट शिक्षा ऐन अनुमोदन हुन नसक्दा, पारित हुन नसक्दा शिक्षाका धेरै समस्याहरू अहिले पनि असरल छरिएको अवस्थामा छन्। यी सबै विषयहरूलाई सम्बोधन गर्न राज्यले ध्यान दिनुपर्छ। राज्यमा आएका विभिन्न खालका समस्याहरूसँग शिक्षा प्रभावित हुनु हुँदैन भन्ने विषय राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।